अब खबरको सिलसिला प्रारम्भ गरौं लामिछानेलाई नागरिकता सम्बन्धी प्रसंगबाट। पूर्व गृहमन्त्री रवि लामिछानेले काठमाडौँ जिल्ला प्रशासन कार्यालय बबरमहलबाट नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले लामिछानेले नागरिकताको प्रमाणपत्र प्राप्त गरेको जानकारी दिए। नागरिकता ऐन र नियमावली अनुसार नेपाली नागरिकता पुनः कायम गरिपाऊ भनी निवेदन प्राप्त भएकाले सोही अनुसार लामिछानेले नेपाली नागरिकताको प्रमाणपत्र दिएको प्रशासनले जनाएको छ। लामिछानेले 2050 सालमा लिएको नम्बर नै उल्लेख भएको नागरिकता प्राप्त गरेका हुन्। नागरिकता लिएर बाहिरिने क्रममा भने लामिछानेले कुनै प्रतिक्रिया दिएनन्। लामिछानेले पहिला प्राप्त गरेको नेपाली नागरिकता अमेरिकाको नागरिकता प्राप्त भएपछि समाप्त भएको थियो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी सभापतिमा पुनः रवि लामिछाने चयन भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नेपाली नागरिकता पुनः प्राप्ति गरेसँगै लामिछानेलाई आइतबार पार्टी कार्यालय वसुन्धरामा बसेको केन्द्रीय समिति बैठकले सभापतिको जिम्मेवारी दिएको हो। लामिछानेले अमेरिकी नागरिकता त्यागे पनि नेपाली नागरिकता पुनः प्राप्त नगरेको कारण सर्वोच्च अदालतले सांसद पद खारेज गरिदिएपछि पार्टी सभापतिबाट हट्नु परेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले छानबिनमा परेको नेपाली राहदानी विभागमा बुझाएका छन्। आइतबार राहदानी विभागको कार्यालय त्रिपुरेश्वर पुगेर लामिछानेले सो पासपोर्ट फिर्ता गरेका हुन्। कानूनमा कुनै पनि व्यक्तिले आफ्नो नाममा जारी भएको राहदानी आफूलाई आवश्यक नभएको वा अन्य कुनै कारणले आफूसँग राख्न नसक्ने अवस्थामा विभागमा फिर्ता गर्न सकिने व्यवस्था गरिएको छ। सोही व्यवस्था अनुसार लामिछानेले राहदानी फिर्ता गरेका हुन्। उनले 2070 सालमा अमेरिकी नागरिकता लिएका थिए। उनले अमेरिकी नागरिकता लिएपछि उनको नेपाली नागरिकता स्वतः निष्क्रिय भएको थियो। तर लामिछानेले निष्क्रिय भइसकेको नेपाली नागरिकताको आधारमा त्यसको 1 वर्षपछि नेपाली राहदानी लिएको बताइएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सत्ता समीकरणमा फेरबदल ल्याउने उद्देश्य सहित निवर्तमान गृहमन्त्री रवि लामिछानेलाई नागरिकता प्रकरणमा मुद्दा हालिएको आरोप लगाएका छन्। लामिछानेको नागरिकता प्रकरणले सत्ता समीकरणमा फेरबदल नहुने उनको दाबी छ। महासचिव पोखरेलले राजनीतिक मिशन अदालती प्रक्रियाले उत्पन्न गरेको प्रश्नहरूको कारण नबिथोलिने भन्दै सत्ता गठबन्धनले समस्याको समाधान खोज्ने पनि बताए। पीआर परित्याग गरेको घोषणा गरेर त्यसपछि फेरि नयाँ प्रक्रियाबाट नागरिकता प्राप्त गरेको सुन्नुभएको छ। तर रवि लामिछानेको हकमा यसलाई विषय बनाइयो। किन बनाइयो भन्दाखेरि कतै यो विषयलाई अगाडि बढाएर चाहिँ सत्ता समीकरणमा चाहिँ फेरबदल ल्याउन सकिन्छ कि भन्ने अर्थमा यसलाई मुद्दा बनाइयो। तर यसले उनीहरूले सोचे जस्तो काम गर्दैन। किनकि राजनीतिक मिशन भनेको चाहिँ अदालती प्रक्रियाले चाहिँ उत्पन्न गरेका प्रश्नका कारणले बिथोलिने होइन। राजनीति भने त्योभन्दा माथिको चिज हो। त्यस अर्थमा हामी यसलाई राजनीतिक ढङ्गले चाहिँ ट्याकल गर्छौँ, समाधान गर्छौँ भन्ने कुरा नै मुख्य कुरा हो भन्ने मलाई लाग्छ। महासचिव पोखरेलले विगतमा पीआर लिएर विदेशमा बसेका थुप्रै व्यक्तिहरू नेपाल फर्किँदा स्वतः नेपाली नागरिक भएको अभ्यास रहे पनि कसैले प्रश्न नउठाएको गुनासो समेत गरे। रवि लामिछानेको नागरिकता प्रकरणमा सर्वोच्च अदालतले देखाएको सक्रियता चमत्कारिक रहेको उनको टिप्पणी छ। नागरिक प्रकरणका सन्दर्भमा संसदले लेखेको पत्रका बारेमा चाहिँ सर्वोच्चको सक्रियता अस्वाभाविक देखिएन। अहिले चाहिँ रवि लामिछानेजीको विषयमा पनि उसको चाहिँ न्यायिक सक्रियता चाहिँ प्रशंसा गर्न लागेकै छ भन्नुपर्छ। तर त्यो कुरा चाहिँ अरू मुद्दाका हकमा किन देखिँदैन? रवि लामिछानेजीका सन्दर्भका बारेमा मुद्दा दर्ता गर्ने पक्षको नियत पनि बुझ्न सकिन्छ। न्यायिक सक्रियता पनि चमत्कारिक छ।
महासचिव पोखरेलले अदालतमा त्यस्तै प्रकृतिका मुद्दाहरूको निरूपण गर्न उदासीन हुने र प्रक्रिया नै अगाडि नबढ्ने स्थिति हुने तर कतिपय मुद्दाहरूको फटाफट निर्णय हुने गरेको भन्दै यसको यथोचित जवाब अदालतले दिनुपर्ने समेत बताए। प्रधान न्यायाधीशको महाअभियोग प्रकरणका सन्दर्भमा संसदले लेखेको पत्रको बारेमा सर्वोच्चले देखाएको सक्रियता भने अस्वाभाविक रहेको उनको आरोप छ। तर एमाले अदालतको फैसलालाई सम्मान गर्ने उनले उल्लेख गरे। प्रधानमन्त्री पुष्पकमल दाहालले नागरिकका मौलिक अधिकारलाई व्यवहारमा उतार्नको लागि आवश्यक ऐन बन्न नसक्नु दुःखद भएको बताएका छन्। आज शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको 27औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै उनले मौलिक अधिकारलाई व्यवहारमा उतार्नको लागि ऐन निर्माण प्रक्रियालाई यथाशीघ्र अघि बढाउने प्रतिबद्धता जनाए। प्रधानमन्त्री दाहालले साथै प्रदेशमा विशेष अस्पतालहरूको निर्माण गरेर मुटु रोगसँग सम्बन्धित उपचारलाई पनि साथै प्रदेशका अस्पतालसँग जोड्ने कुरालाई उच्च प्राथमिकतामा राखेको पनि बताए। यो पटक सातै प्रदेशमा विशेष अस्पतालहरूको निर्माण मार्फत र मुटु रोगसँग सम्बन्धित उपचारलाई पनि सातै प्रदेशका अस्पतालसँग जोड्ने कुरालाई मैले उच्च प्राथमिकतामा राखेको छु। तपाईहरु सबैको सहयोग भयो भने मलाई विश्वास छ हामी त्यसलाई पूरा गर्न सक्छौं। प्रधानमन्त्री दाहालले देशमा धेरै समस्याको समाधान गर्नुपर्ने चुनौती रहेको र केही घटनाक्रमले समाज राज्यप्रति वितृष्णा पैदा हुने संकेत देखिएको गुनासो गरे। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर तोसीमा कार्कीले गंगालाल अस्पतालका मुटु रोग सम्बन्धी सेवाहरूलाई विकेन्द्रीकरण गर्न आवश्यक रहेको बताए। नयाँ बनेको यो नयाँ सरकार देशैभरि कुनै पनि रोगले बिरामीको आर्थिक अवस्था कमजोर भएको मात्र कारणले बिरामीले ज्यान गुमाउने पर्ने अवस्थाको अन्त्य गर्नको लागि हामी जमर्कोमा छौँ, हामी प्रयासरत छौँ र हामी गम्भीर छौँ यसप्रति भन्न चाहन्छु। जनकपुरमा विस्तारित सेवा सुरु भइसकेको रहेछ। अब गंगालाल अस्पतालका मुटु रोग सम्बन्धीका सेवाहरूलाई विकेन्द्रीकरण गरेर प्रादेशिक स्तरमा अन्य प्रदेशहरूसम्म पनि पुर्याउनु अति आवश्यक देखिसकेको छ र त्यस अभियानको लागि हामीलाई तपाईहरु सबैको हातेमालो आवश्यक छ भन्न चाहन्छु। यो नयाँ अभियान विकेन्द्रीकरण गंगालाल अस्पतालका संस्थाहरू प्रादेशिक अस्पतालमा एउटा सेवा युनिटको रूपमा हामी स्थापना गर्न चाहन्छौं। राज्य मन्त्री कार्कीले मुटु रोग उपचार शल्यक्रियालाई निःशुल्क बनाउने अभियान चलाउनु पर्ने पनि बताइन्। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले गंगालाल अस्पताललाई एकाडेमीको रूपमा विकास गर्न माग गरे। गंगालाल अस्पताललाई एकाडेमीको रूपमा विकास गर्नुपर्छ, प्रतिष्ठानको रूपमा विकास गर्नुपर्छ। मुटु रोग उपचारको जनशक्ति हामीले उत्पादन गर्न आवश्यक छ, त्यसका निम्ति अनुसन्धानहरू गर्न आवश्यक छ। सांसद पौडेलले सबै अस्पतालहरूलाई सेवा प्रदान गर्न सक्ने क्षमताको रूपमा विकास गर्न जरुरी रहेको पनि उल्लेख गरे। मुटु रोगको उपचार गर्ने जनशक्ति उत्पादन गरी रोग सम्बन्धी अनुसन्धान गर्न आवश्यक रहेको उनको भनाइ छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले लुम्बिनी विकासका कर्मचारीलाई क्यालेन्डर अनुसार कार्ययोजना बनाएर काम गर्न निर्देशन दिएका छन्। आज लुम्बिनी विकास कोषले आयोजना गरेको कार्यक्रममा उनले लुम्बिनी विकास कोषले देखाएको कार्य प्रगतिको रिपोर्ट सन्तोषजनक नभएको भन्दै यस्तो निर्देशन दिएका हुन्। मन्त्री किराँतीले लुम्बिनीको विकास गर्न कोषसँग बजेट कार्यक्रम हुँदाहुँदै काम नभएको भन्दै अब भने योजना अनुसारको काम चाहिने बताए। यति ठुलो जिम्मेवारीका साथ राज्यले तपाईलाई पत्याएर पठाएको छ, बजेट छ, कार्यक्रम छ, काम किन छैन? मन्त्री किराँतीले लुम्बिनी विकासको बाँकी काम गर्न क्यालेन्डर अनुसार 7 दिन, 1 महिना, 3 महिना, 6 महिना र 1 वर्षमा के गर्ने भन्ने कार्ययोजना बनाउन निर्देशन दिएका हुन्। गौतम बुद्धको जन्मथलो लुम्बिनी मागी खाने भाँडो नभएर बौद्ध धर्मावलम्बीहरूको नाभि तथा ढुकढुकी भएको उनको भनाइ छ। पर्यटन सचिव सुरेश अधिकारीले बजेटको कमी, बजेट समयमा नै निकासा नहुने मात्र नभई कोषको काम प्राथमिकतामा भर पर्ने पनि बताए। बजेटको कमी हुने, समयमा बजेट निकासा
नभएको कारणले गर्दाखेरि पनि ढिलाइ भएको छ भन्नुभएको छ। त्यति मात्रै पनि होइन, अब हाम्रो कार्यदक्षता, कामको प्रभावकारिता, कामप्रतिको डेडिकेसन कस्तो भयो त्यसले पनि डिटरमाइन गर्ने होला। अलिकति गुरुयोजना कार्यान्वयनमा ढिलाइ भइरहेको अवस्था रहेको छ। सचिव अधिकारीले लुम्बिनी विकास गुरु योजनाभन्दा बाहिर संरचना निर्माण भएको स्वीकार गरे। गुरु योजनाभन्दा बाहिरका संरचना बनाउनु पर्ने बाध्यता भए पनि कतिपय बनाउनु नपर्ने संरचना बनाइएको उनको भनाइ थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले नर्सहरूलाई न्यूनतम पारिश्रमिक पनि नदिने निजी क्षेत्रका अस्पताल सहितका स्वास्थ्य संस्थाहरूमाथि कडा कारबाही गर्ने चेतावनी दिएका छन्। आज काठमाडौँमा आयोजित नेपाल नर्सिङ सङ्घको 61औं वार्षिक उत्सव कार्यक्रममा उनले न्यूनतम पारिश्रमिक पनि नदी नर्सहरूलाई काममा लगाउने कुरा मान्य नहुने बताएका हुन्। मन्त्री गिरीले त्यस्ता निजी क्षेत्रका अस्पताल वा स्वास्थ्य संस्थाहरूमाथि अनुगमन गरी तथ्य र प्रमाणको आधारमा कारबाही हुने पनि बताए। अहिले मैले सुने 8,000 10,000 मा पनि हामीले काम गर्नुपर्ने निजी क्षेत्रमा काम गर्नुपर्ने अवस्था छ भनेर भन्ने सुन्दै रहँदाखेरि यो भन्दा भयावह र काली लाग्दो कुरा अर्को केही पनि हुन सक्दैन। यो अत्यन्तै चिन्ताको विषय हो। म यहीँबाट भन्न चाहन्छु, यसरी न्यूनतम पारिश्रमिक पनि नदिकन, तलब भत्ता नदिकन काममा लगाउने र श्रमको शोषण गर्ने कुरा कुनै पनि मूल्यमा ठीक हुन सक्दैन, उचित मान्न सकिँदैन। मन्त्री गिरीले आफूले मासिक 8-10 हजारमा पनि निजी क्षेत्रमा नर्सहरूले काम गर्नुपर्ने काली लाग्दो अवस्था सुनेको भन्दै तथ्य र प्रमाण जुटाउनको लागि मन्त्रालयले निजी क्षेत्रका सबै अस्पताल र स्वास्थ्य संस्थाहरूमा तत्काल अनुगमन गर्ने घोषणा गरे। उनले नर्सहरूको श्रम शोषण गर्ने अस्पताल सहितका स्वास्थ्य संस्थाहरूको नवीकरण गर्नेदेखि लिएर संस्था नै खारेज गर्न सरकार बाध्य हुनेतर्फ पनि सचेत गराए। मन्त्री गिरीले कोभिड कालमा नर्सहरूले आफ्नो जीवनलाई जोखिममा राखेर स्वास्थ्य क्षेत्रमा पुर्याएको योगदानको प्रशंसा गर्दै उनीहरूलाई आवश्यक तलब भत्ता सहितको व्यवस्था मिलाउने प्रतिबद्धता समेत व्यक्त गरे। अर्थ मन्त्रालयले नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम कार्यान्वयनको लागि कार्ययोजना तयार पारेको छ। नीति तथा कार्यक्रम, क्रियाकलाप, साधन स्रोत, समय सीमा र अनुगमन मूल्याङ्कन सूचकलाई समेट्दै मन्त्रालयले कार्ययोजना तयार पारेको हो। कार्ययोजनामा नीति तथा कार्यक्रमलाई कार्यान्वयनको लागि राजस्व सङ्कलनमा प्रभावकारिता ल्याउने, राजस्व प्रणालीलाई थप प्रगतिशील बनाउने, राजस्वको दरहरू हेरफेर गर्दा व्यावसायिक तटस्थता कायम गर्ने, राजस्व चुहावटलाई नियन्त्रण गर्ने उल्लेख छ। यस्तै देशको आर्थिक वृद्धि र आर्थिक स्थायित्व कायम हुने गरी वित्त नीति र मौद्रिक नीति तर्जुमा गर्ने, खर्च कटौती सम्बन्धी आवश्यक निर्णय गर्ने, अत्यावश्यक बाहेकका संरचना निर्माणको लागि संगठन र व्यवस्थापन सर्वेक्षणमा सहमति प्रदान गर्ने विषय पनि कार्ययोजनामा समेटिएको छ। त्यस्तै अर्थले अलपत्र परेका आयोजनाको पहिचान गरी सोको सञ्चालनको लागि आवश्यक योजना सहित सम्बन्धित निकायबाट प्रस्ताव पेश आएमा आवश्यकता र औचित्यको आधारमा स्रोतको व्यवस्था गर्ने, वैदेशिक लगानीमा आउने उतार चढाव व्यवस्थापन गर्ने, हेजिङ सेवाको प्रक्रिया सुरु गर्ने भएको छ। आगामी 5 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धिको आधार तयार गर्ने र बन्द सरकारी संस्थान पुनः सञ्चालन गर्ने सम्बन्धमा अध्ययन गरी पुनः सञ्चालनमा ल्याउने व्यवस्था अघि बढाउने पनि कार्ययोजनामा उल्लेख छ। धितोपत्र सम्बन्धी कानुनमा सुधार गर्ने, धितोपत्र दोस्रो बजार तथा यस सम्बन्धी संरचनालाई थप पारदर्शी एवं प्रतिस्पर्धी बनाउने पनि अर्थले जनाएको छ। तपाईँ कतिको पिएकड हुनुहुन्छ? बजारमा चलेको र स्थापित ब्रान्डको रक्सी पिएर आनन्द मानिरहनु भएको छ भने होसियार रहनुहोस्। तपाईले चुस्की लिइरहेको मदिरा नक्कली पनि हुन सक्छ।
नक्कली मदिरा उत्पादन गरी बिक्री वितरण गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका प्रहरी अनुसन्धान कार्यालयको टोलीले उपत्यकामा स्वदेशी तथा विदेशी ब्रान्डका गुणस्तरहीन नक्कली मदिरा उत्पादन गरी कालो बजारी गर्ने गिरोह नै पक्राउ गरेको हो। पक्राउ पर्नेमा दोलखा कालिन्चोक 3 का निरज उप्रेती, स्याङ्जा ल्याङ्की धर्मी पौडेल र सिन्धुली 3 पटानका गणेश बहादुर राणा मगर रहेका छन्। प्रहरी अनुसन्धानमा ललितपुरको महालक्ष्मी थानमा कारखाना नै सञ्चालन गरेर विदेशी ब्रान्डका नक्कली मदिरा उत्पादन गर्ने गरेको पाइएको छ। केही स्वदेशी र विदेशी विभिन्न ब्रान्डका र ठुलो सङ्ख्यामा हामीले रक्सीहरू बरामद गर्यौँ। यो बरामद गर्ने सङ्ख्याहरूको साथै यसमा यो बनाउँदाखेरि चाहिने कच्चा पदार्थहरू, केमिकल्सहरू र बनाउने अरू विभिन्न साधनहरू पनि हामीले पक्राउ गऱ्यौँ र योसँग सम्बन्धित मान्छेहरू पक्राउ गरेर आज हामीले आवश्यक कारबाहीका लागि अगाडि बढाएका छौँ। पक्राउ पर्नेहरूले स्वदेशी तथा विदेशी ब्रान्डका विभिन्न मदिराहरूको नाममा नक्कली मदिरा बिक्री गर्ने गरेको खुलेको हो। उनीहरूले खुकुरी रम, रुसलान भोड्का, रेड लेबल लगायत महँगा ब्रान्डका रक्सीको बोतलमा नक्कली मदिरा राखेर बेच्ने गरेको अनुसन्धानको क्रममा खुलेको हो। यो जनस्वास्थ्यसँग सरोकार भएको हिसाबले यसलाई स्ट्रिक्ट कारबाही गर्नुपर्ने अवस्था पनि हो। त्यसैले हामीले यसमा अहिले दुईवटा हिसाबले यसको यो कसुरहरू आकर्षित हुने अवस्था भन्छ। एउटा चाहिँ हामीले यो सरोकारको विषयवस्तु भएको के अरे यो हेल्थ हजार्डसँग पनि जोडेको हिसाबले हामीले कालो बजारीसँग हामी मुद्दा अगाडि बढाउँछौँ भने यो सँगसँगै यसले अन्तशुल्क अथवा राजस्वसँग जोडेको अवस्था पनि हुन्छ। त्यो अनुसार कारबाही पनि हुने अवस्था भन्छ। खानतलासीका क्रममा नक्कली मदिरा र मदिरा बनाउन प्रयोग गर्ने केमिकल, स्वदेशी तथा विदेशी ब्रान्डका मदिराको खाली बोतल, अन्तशुल्क स्टिकर, लेबलिङ तथा प्याकेजिङ मेसिन बरामद गरेको छ। माघ 13 गते ललितपुरको कुपन्डोल स्थित निरज उप्रेतीले सञ्चालन गरेको नेक्स्ट टेस्ट लिकर स्टोरमा खानतलासी गर्दा नक्कली खुकुरी रम फेला परेको थियो। त्यस्तै गौडेलको मित्रनगर स्थित एसटी लिकर स्टोरबाट पनि नक्कली मदिरा बरामद भएको छ। पक्राउ पर्नेले विदेशी ब्रान्डका मदिरामा केमिकल हालेर नक्कली बनाउनुका साथै नक्कली रक्सीको स्टिकर उप्काएर अर्कोमा प्रयोग गर्ने गरिएको पाइएको प्रहरीले जनाएको छ। फन्सार छोडेर ल्याइएका रक्सीमा समेत उनीहरूको अन्तशुल्कको स्टिकर आफैले प्रयोग गर्ने गरेको देखिएको छ। नक्कली रक्सी डान्स बार, रेस्टुरेन्टमा पठाउने गरेको प्रहरीको भनाइ छ। पक्राउ परेकाहरूलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिषद ललितपुर पठाइएको छ। पक्राउ परेकालाई कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन अन्तर्गतको कसुरमा मुद्दा दर्ता गरिएको प्रहरीले जनाएको छ। क्यामेरामा कुमार मानन्दरका साथ राजेन्द्र बस्नेत, ललितपुर। सरकारले सन् 2010 मै कुष्ठरोग निवारण घोषणा गरेको भए पनि हालसम्म पूर्ण निवारण भएको देखिँदैन। रोग सम्बन्धी चेतनाको अभाव, बजेट तथा कार्यक्रमको अपुग लगायतका कारण निवारणमा चुनौती देखिएको सरोकारवाला निकाय बताउँछन्। विश्वका 100 भन्दा बढी देशमा वार्षिक 2 लाख भन्दा बढी व्यक्तिलाई कुष्ठरोगको लक्षण देखिने गरेको छ। कुष्ठरोग प्रभावित मध्ये 1% बढी नेपालमा रहेको सरकारी तथ्याङ्क छ। आर्थिक वर्ष 2079-80 मा नेपालमा 2285 जना नयाँ कुष्ठरोगीका बिरामी भेटिएका छन्। नयाँ बिरामीमा 73 जना बालबालिका रहेकाले निवारणमा थप चुनौती थपिएको विज्ञहरू बताउँछन्। साथै यसले कुष्ठरोग फैलिँदै गएको समेत सङ्केत गर्ने उनीहरूको भनाइ छ। अबका एक्टिभिटीहरू पालिका लेभलसम्मै गएर चाहिँ कुष्ठरोग बढीभन्दा बढी मात्रामा पत्ता लगाउने है, त्यो गरिसकेपछि चाहिँ ट्रान्समिसन रोक्ने र निरन्तर 5 वर्षसम्म चाहिँ त्यो क्षेत्रमा त्यो इलाकाको त्यो उसको स्थानीय लेभलको लागि बच्चामा है कुष्ठरोग प्रभाव शून्य बनाउने। सरकारी तथ्याङ्क अनुसार मध्य प्रदेशमा 910 जना, लुम्बिनी प्रदेशमा 581 जना, प्रदेश नम्बर 1 मा 345 जना, सुदूरपश्चिम प्रदेशमा 205 जना, कर्णाली प्रदेशमा 68 कुष्ठरोगी सङ्क्रमित छन्। कुष्ठरोग निवारणमा थप नीति तथा कार्यक्रम बनाउने लगायतका विषयमा ध्यान दिने सरकारी पक्षको भनाइ छ। राईतिर र अलि सुदूरपश्चिमका क्षेत्रहरूमा यो बिमारहरू लुकाएर बस्ने, उपचार कम गर्ने र यसबाट चाहिँ धेरै ठुलो एउटा फैलिँदै जाने जुन खालको परिस्थिति छ, विशेष गरी त्यस्ता ठाउँहरूलाई अलि बढी केन्द्रबिन्दुमा राखेर
त्यहीँनिर अलिकति जनप्रतिनिधिहरू पनि योसँग सम्बद्ध संस्थाका प्रतिनिधि व्यक्तित्वहरू पनि र अन्य सामाजिक व्यक्तित्वहरू सबैलाई चाहिँ परिचालन गरेर यस सन्दर्भमा आवश्यक अवेरनेसहरूको अभियानहरू सञ्चालन गरेर उपचारका कामहरूलाई पनि प्रभावकारी ढङ्गले लिएर जाने काम हामीले गर्नुपर्छ। विगतको तुलनामा सहज रूपमा लिए पनि कुष्ठरोग सम्बन्धी सामाजिक धारणामा पूर्ण सुधार भएको भने देखिँदैन, जसले गर्दा रोग निको भइसक्दा पनि प्रभावितहरूलाई समाजमा पुनर्स्थापन हुन समस्या देखिने गरेको छ। धेरै अपाङ्गता भएका व्यक्तिहरूसँग जोडेर हेर्दाखेरि कुष्ठ प्रभावित व्यक्तिहरूले म कुष्ठरोग लाग्यो भनेर अझै पनि खुलेर आउन सकेको अवस्था छैन। अब धेरै गाह्रो चुनौती छ अझै पनि। कुष्ठरोगको जोखिम हरेक उमेर समूहका व्यक्तिमा रहे पनि 10 देखि 15 र 25 देखि 45 वर्ष उमेर समूहमा बढी देखिने गरेको छ। हाल कुष्ठरोग प्रभावित करिब 2300 जनाले नियमित औषधि सेवन गरिरहेका छन्। क्यामेरामा राजेश रजकका साथ निशा देउजाको रिपोर्ट। सरकारले लागू गरेको निःशुल्क औषधि बिरामीले उपचारको क्रममा पाउन नसक्दा पर्वतका स्थानीयले गुनासो गरेका छन्। नगर अस्पतालले दिनुपर्ने स्वास्थ्य सेवा पनि चुकिरहेको छ। पूर्वाधार र उपकरण जडान नहुँदा सामान्य उपचारमा पनि समस्या भएको छ। सरकारी अस्पतालमा 98 प्रकारका औषधि उपलब्ध हुने व्यवस्था सरकारले घोषणा गरिसकेको छ। तर पर्वतका स्थानीय तहका अस्पतालहरूमा सरकारले लागू गरेका औषधि र उपचार पाउन सकिएको छैन। फलेवास नगरपालिकाले 1.5 वर्ष अघि वडा नम्बर 6 मा रहेको देवीस्थान स्वास्थ्य चौकीलाई नगर अस्पतालको रूपमा विकास गराउन थालेको हो। नगर अस्पतालको बोर्ड राखेको 1.5 वर्ष भए पनि स्वास्थ्य चौकी सरहको सेवा पाउन मुस्किल छ। सामान्य स्वास्थ्य जाँच भए तापनि औषधि भने उपलब्ध नभएको सेवाग्राहीले गुनासो गरेका छन्। नाम मात्रै अस्पताल छ अहिलेसम्म, अरू ठुलो केही पर्यो भने हामी के कुसमा जानु पर्यो, के धुलीखेल जानु पर्यो, नभए पोखरा जानु पर्यो। बनाउने यत्तिकै रोकियो अलपत्रै छ। अहिलेसम्म 1 वर्ष भयो। सुगर चेक गरेको पैसा दिएपछि किन उपचार औषधि त यही हो कि यस्तै टाउको दुखेको गेस्ट्रिकको। 9 जनाको मात्रै दरबन्दी रहेको नगर अस्पतालमा एक्सरे, भिडियो एक्सरे, सामान्य शल्यक्रिया गराउने उपकरण नभएका कारण पनि अस्पतालको रूपमा सेवा दिन समस्या भएको हो। अस्पतालका अनुसार अहिले बहिरङ्ग सेवा मात्रै उपलब्ध भएको हो। आकस्मिक सेवा दिन आवश्यक औषधि, उपकरण र पूर्वाधार नबन्दा समस्या भएको छ। यति चाहिँ ओपीडी सर्भिस दिन चाहिँ डेली बेसिसमा चाहिँ यति चाहिँ ठिक छ, तर 24 आवर सर्भिसहरू तिनीहरू चलाउनु पर्यो भने चाहिँ अब नगर अस्पतालको मापदण्ड पुरा गरेर चलाउनु पर्यो भने चाहिँ यति चाहिँ काफी छैन। 11वटा वडा रहेको फलेवास नगरपालिकामा नगर अस्पतालमा दैनिक 20 देखि 30 जनाले सेवा लिने गरेका छन्। अघिल्लो कार्यपालिकाले घोषणा गरेको नगर अस्पतालमा अहिले मात्रै दरबन्दी के कति राख्ने बारे छलफल भइरहेको नगरपालिकाले जनाएको छ। नयाँ कार्यपालिका मार्फत नगर अस्पतालका कर्मचारीको दरबन्दी कायम हुनुका साथै पूर्वाधार निर्माणको चरणमा रहेको छ। यसलाई व्यवस्थापन गरेर अस्पतालको रूपमा भर्ना गर्ने, बिरामी भर्ना गर्ने हिसाबले अगाडि बढ्दैछौँ। र अर्को यहाँ चाहिँ यो स्वास्थ्य बिमाको चाहिँ प्रथम बिन्दु बनाउने उसमा चाहिँ हामी बोर्डलाई चाहिँ कुराकानी गरिरहेका छौँ। 1 वर्ष अघि नै स्वास्थ्य चौकीलाई नगर अस्पताल घोषणा गरेर 14 शैय्याको अस्पताल बनाउने भनिए पनि अहिले नयाँ पूर्वाधार बन्न सकेको छैन। अस्पतालको जमिन सम्याइए पनि अलपत्र छ। नगर अस्पतालमा बिरामी पुग्न पनि सडकको सहज पहुँच हुन सकेको छैन। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह विरुद्ध प्रदर्शन गरिएको छ। प्रमुख शाहले गैरकानुनी ढङ्गले महानगरपालिकाभित्र डोजर आतंक फैलाउने काम गरेको भन्दै उपत्यकावासी सडक विस्तार पीडित सङ्घर्ष समिति काठमाडौँको आह्वानमा आज दिउँसो माइती घर मण्डलामा विरोध प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागीहरूले जनप्रतिनिधि भएर जनतालाई दुःख दिने काम नगर्न प्रमुख शाहलाई चेतावनी दिएका छन्। सूचना नदिकन सरासर डोजर ल्याएर पठाइयो। त्यसको जिम्मेवारी कसले दिने त भने राज्यले दिनु पर्दैन। कसैको सम्पत्तिमाथि हस्तक्षेप गर्न पाइन्छ बिना सूचना, बिना आधार, बिना प्रमाण। उसँग प्रमाण छ, कर तिरेको छ, लालकोटा छ, तिरो तिरान छ, सबै छ।
प्रमुख शाहले नागरिकको सम्पत्तिको अधिकारमाथि समेत हनन हुने गरी डोजर आतंक फैलाउने काम गरेकाले खबरदारीको लागि सडकमा आएको प्रदर्शनकारीहरूले बताए। जनताको भावना बुझेन, मर्म बुझेन भने उहाँ भोलि त्यहाँको त्यो औचित्य रहँदैन त्यहाँ बसेको। त्यही भएको कारण नै उहाँ सचिनुहोस् भनेर यो खबरदारी सभा हो, यो साङ्केतिक हो। यदि उहाँ सचिनु भएन भने उपत्यकाभरि मान्छे उठेर आउँछन्, पीडामा छन् जनताहरू। त्यो पीडामा बसेका ज्यादैतिर परेका जनताहरूलाई न्याय दिलाउनलाई म तल ओर्लिन्छौँ, सबै ओर्लिन्छौँ र उहाँले सचिनुहोस् भन्न चाहन्छु। प्रदर्शनकारीहरूले गैर कानुनी ढङ्गले संविधानले व्यवस्था गरेको भूमिको अधिकार, व्यक्तिगत सम्पत्तिको अधिकार हनन गरेर मेयर शाहले ज्याजती गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। बिना सूचना, बिना प्रमाण सडक विस्तारको नाममा गैर कानुनी ढङ्गले सूचना समेत नदिई व्यक्तिगत सम्पत्तिमाथि डोजर चलाउने काम तत्काल बन्द गर्न प्रदर्शनमा सहभागीहरूले माग गरेका छन्। शेयर बजारमा साताको पहिलो दिन दोहोरो अङ्कको गिरावट आएको छ। आज बजार परिसूचक नेप्से 14.68 अङ्कले घटेर 2168.53 बिन्दुमा रोकिएको हो। आज 267 कम्पनीको 82,76,000 बढी किता शेयर खरिद बिक्री भएका छन्। दिनभरिमा 51,973 पटकको खरिद बिक्रीसँगै 3 अर्ब 1 करोड 70 लाख रुपैयाँको कारोबार भएको छ। जनरल इन्सुरेन्सको 9 करोड 79 लाखको शेयर खरिद बिक्री भएको छ। त्यस्तै हिमालय ऊर्जा विकास, एनआइसी एसिया बैंक, आँखु खोला जलविद्युत, नेपाल लाइफ इन्सुरेन्सको पनि धेरै कारोबार भएको छ। आज 48 कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 161 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। आज लुम्बिनी जनरल इन्सुरेन्स, बाराही हाइड्रो पावर, इस्टर्न हाइड्रो पावर, आदर्श लघुवित्त र सूर्यज्योति लाइफ इन्सुरेन्सका लगानीकर्ताले सर्वाधिक कमाएका छन्। त्यस्तै समृद्धि फाइनान्सका लगानीकर्ताले 6.9% गुमाएका छन्। सिभिल लघुवित्त, सूर्योदय बोमी लघुवित्त, ग्रीन लाइफ हाइड्रो, गणपति लघुवित्तका शेयर धनीले पनि गुमाएका छन्। परिसूचक 14 अङ्कले घट्दा आज होटल र टुरिज्म समूहमा 6.88 अङ्क र जीवन बिमा समूहमा 37.96 अङ्क सुधार आएको छ। लामो समयदेखि सडक यातायातको असुविधाले पीडित बनेका सिन्धुलीको 3 पाटन गाउँपालिका अन्तर्गत भीमस्थानमा कालोपत्रे सडक निर्माण भएपछि स्थानीय दङ्ग छन्। सिन्धुलीमाढीमा 3 पाटनदेखि लामपान्टार र भीमस्थानसम्म सडक कालोपत्रे गरिएपछि आर्थिक क्षेत्रमा रूपान्तरण आउने देखिएको छ। पृष्ठभूमिमा देख्न सक्छौं यो भीमथान क्षेत्रमा तत्कालै यो सडक कालोपत्रे भएको देखिएको छ र लामो समयदेखि यो क्षेत्रमा कालोपत्रे सडक नहुँदाखेरि स्थानीय बासिन्दाहरूले धेरै दुःख कष्ट बेहोर्नु परेको थियो। वर्षायाममा कालोपत्रे सडकको अभावमा बिरामीहरूलाई अस्पताल पुर्याउन समेत धेरै कठिनाइ थियो र यातायातका साधनहरू वर्षायाममा सञ्चालन हुन नसक्दाखेरि सदरमुकाम सिन्धुलीबारी र यो क्षेत्रका गाउँ बस्तीहरूको दूरी टाढिएको थियो र कृषिजन्य उत्पादनहरू, मल, कीटनाशक औषधिहरू ढुवानी गर्नको निम्ति कठिनाइ थियो र स्थानीय उत्पादनहरू यहाँका धान, मकै, गहुँ बजारसम्म पुर्याउनको निम्ति पनि कठिनाइ थियो। तर पछिल्लो समयमा बागमती प्रदेश सरकार अन्तर्गत प्रादेशिक सडक डिभिजन कार्यालय सिन्धुलीको करिब 9 करोड 50 लाखको लागतमा यो क्षेत्रमा सीएम वाइबा लामा र बालकोट बिल्डर्सको जेबी ठेकेदारले यो क्षेत्रमा सडक निर्माण गरिसके स्थानीय बासिन्दाहरूमा अहिले खुसियाली छाएको छ र सडक निर्माण भएसके यहाँको जीवनयापनमा परिवर्तन आउने देखिएको छ र कृषिजन्य उत्पादनहरूलाई बजारसम्म पुर्याउनको निम्ति यो सडकबाट प्रत्यक्ष रूपमा फाइदा हुने भएको छ। सिन्धुलीमाढीबाट यो 3 पाटन गाउँपालिकाको चकमकेसम्म सहज यात्राको निम्ति पनि यो सडकले प्रत्यक्ष फाइदा हुने देखिएको छ। अब चाहिँ 15 मिनटमा हामी पुगेर आइन्छ भने यो जनताले धेरै सेवा सुविधा पाउँछ भन्ने आशा लागेको छ। मेरो चाहिँ घरहरूमा सबै जनताले सामान बोक्न आवाजात सजिलो हुन्छ जस्तो लागेको छ मलाई चाहिँ। 8-10 वर्षदेखिको सपना हो यो यहाँ कालोपत्रे गर्ने यो हामी धेरै पिछडिएको छौँ सिन्धुली बजारबाट। हामी यहाँ आउँदाखेरि जहिले पनि 3 घन्टा 3.5 घन्टा बसमा आउनु पर्थ्यो धुलो उडाउँदै। सामान ढुवानीमा हाम्रो सहुलियत हुन्छ। कच्ची बाटोमा ल्याएको ढुवानी र पक्की बाटोमा ल्याएको ढुवानीमा धेरै फरक हुन्छ।
सजिलो बाटोमा त हाम्रा इँटा गिटी आदि इत्यादि ल्याउनु पर्दा थोरै भाडामा आउँछ नि त हामीलाई। एबी न्युज खबरका लागि शङ्कर कार्की, भीमस्थान, सिन्धुली। अयोध्या लैजान लागिएका कालीगण्डकी नदीका 2 विशाल शिला जनकपुर पुर्याइएको छ। दुवै शिला अयोध्यामा निर्माणाधीन राम मन्दिरमा स्थापित गर्ने तयारी रहेको छ। भगवान रामको बालस्वरूप निर्माणको लागि कालीगण्डकी नदीबाट निकालिएका 2 शिला पत्थर जनकपुर पुगेका छन्। जनकपुर पुगेपछि शिलामा विशेष पूजा आरती गरिएको छ। शिलामा पूजा गर्नको लागि सयौं मानिस मन्दिरको प्राङ्गणमा पुगेका थिए। शिला लिन अयोध्याबाट विश्व हिन्दू परिषदका अन्तर्राष्ट्रिय मन्त्री राजेन्द्र सिंह पंकजको नेतृत्वमा विश्व हिन्दू परिषदको टोली नेपाल आएको छ। नेपाल राष्ट्र के धर्मदूत के रूप में ये शिला अयोध्या में रामलला के अवतार लेकर के विराजित होगी। शालिग्राम पाइने नेपालको एकमात्र कालीगण्डकी नदीबाट 2 थान शिला अयोध्या पठाउन लागिएको हो। शिला सङ्कलन तथा पठाउने कार्यमा सक्रिय कांग्रेस नेता विमलेन्द्र निधिका अनुसार कालीगण्डकीको शिलामा कुदिएर निर्माण गरिने भगवान रामको बालस्वरूप राम मन्दिरको गर्भगृहमा राखिनेछ। रामललाको मूर्ति बनाउनको लागि जुन शिला चाहिन्छ त्यो कालीगण्डकीबाट उपलब्ध हुन सक्छ भनेर उहाँले मलाई प्रस्ताव गर्ने बित्तिकै मैले कसैसँग केही पनि नसोधिकन सोझै हुन्छ भन्दै यस कामको लागि म पुरै लाग्छु। राम मन्दिरमा स्थापित हुने मूल स्वरूप नै नेपालको शिलाबाट तयार हुने बताइएको छ। कालीगण्डकीको शिलाबाट भारतमा मन्दिर निर्माण हुने कुराले 2 देशको सम्बन्ध थप प्रगाढ बन्ने विश्वास गरिएको छ। यो शिलाको कार्यक्रम चाहिँ हिजो राति 11 बजे यहाँ आइपुग्यो। अब आज चाहिँ यो आरती पूजा भएछ। दिनभरि यहाँको लोकल मान्छेहरू आएको सबै यात्रु दर्शन गर्नुहुन्छ। अनि भोलि 9 बजे फेरि आरती पूजा गरेर उहाँलाई अयोध्यातिर बिदाई गर्छु। अयोध्या पठाउन लागिएको एउटा शिला 26 र अर्को 14 टनको रहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2020 को 5 अगस्टमा मन्दिर निर्माण शुभारम्भ गरेका थिए। हिन्दू धर्मावलम्बीले रामलाई विष्णुको अवतार मान्दछन्। उनका 4 अवतार मध्ये पिपल, कुश, तुलसी र शालिग्राम मानिन्छ। अयोध्यामा गएपछि राम र जानकीको चाहिँ मूर्ति बनाइनेछ। त्यसकारण पनि मिथिलावासी जनकपुरवासी निकै उत्साहित देखिएका छन्। एबी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम। पुल्चोर क्याम्पसमा शुक्रबारबाट सुरु भएको 19औं राष्ट्रिय प्राविधिक मेला आज सम्पन्न भएको छ। मेलाले विद्यार्थी र अवलोकनकर्ता दुवैलाई निकै हौसला प्रदान गरेको आयोजकको भनाइ छ। इलेक्ट्रोनिक्स एन्ड कम्प्युटर इन्जिनियरिङ तथा इलेक्ट्रिकल इन्जिनियरिङ अध्ययनरत विद्यार्थीहरूको संस्था लोकसले शुक्रबारबाट आयोजना गरेको 19औं राष्ट्रिय प्राविधिक मेला आइतबार सम्पन्न भएको छ। प्रत्येक वर्ष आयोजना हुँदै आएको लोकस एक्सपोले इन्जिनियरिङ र आइटी कलेजका विद्यार्थीको प्रतिभा र क्षमता चिनाउन मौका प्रदान गरेको आयोजकको भनाइ छ। 3 दिने मेला निकै सकारात्मक रहेको लोकसका संयोजकले बताएका छन्। राम्रो अर्गनाइज गर्नुभएको छ भन्ने कुराहरू पाइरहेको छौँ। अनि त्यसपछि विद्यार्थीहरूले नि आफूले गरेको कुराहरू देखाउन पाउँदा उनीहरू नि एकदमै खुसी छ। 3 दिनसम्म चलेको मेलामा 70 भन्दा बढी स्टल विभिन्न विश्वविद्यालय र आइटी कलेजका विद्यार्थीहरूको रहेको थियो। मेलाले सिक्ने अवसर मिलेको सहभागीको भनाइ छ। एउटा एप बनाएको छौँ योर हेल्थ भन्ने। यसबाट चाहिँ हामीले जुन मेडिकल रिपोर्ट्सहरू हुन्छ नि त्यो पेपर बेस्ड मेडिकल रिपोर्ट्सलाई हामीले डिजिटलाइज गरेर हामीले एपको थ्रुबाट हेर्न सक्ने बनाएको छौँ। धेरै थरीका मान्छेहरू जुन सबैमा आफ्नो आइडिया छ, क्रिएटिभिटी अलग अलग छ हैन, सबैले के अब नयाँ नयाँ प्रोजेक्टहरू बनाइरहेछन्। मेला विभिन्न आइटी कलेजका 15,000 विद्यार्थीले अवलोकन गरेका छन्। रोबोटिक इभेन्ट, रोबो वार, रोबो रेसिङ, माइक्रो माउस लगायत विभिन्न विधामा आयोजना गरिएको मेलाका उत्कृष्ट विद्यार्थीलाई पुरस्कृत समेत गरिएको छ। मेलालाई आगामी वर्षहरूमा पनि निरन्तरता दिने लोकसले जनाएको छ। जिल्ला स्वास्थ्य कार्यालय पाल्पाले कुष्ठरोगी खोज्ने, उपचार गर्ने र निको बनाई सुन्नेमा झार्ने अभियान थालेको छ। कुष्ठरोगीको संख्या वृद्धि भएपछि कार्यालयले स्वास्थ्य संस्थामा आउने बिरामीको अनिवार्य कुष्ठरोग परीक्षण गर्न र गराउने अभियान सञ्चालन गरेको हो। पाल्पाका 10 वटा पालिका मध्ये 7 वटा पालिकामा कुष्ठरोगीहरू भेटिएका छन्।
सार्ने खालको चाहिँ हाम्रो चाहिँ केस भेटियो गत वर्षै मात्रै। त्यसैले लुकेको छ अहिले पनि। र हाम्रो तथ्याङ्कले पनि के बतायो भन्दाखेरि 7वटा पालिकामा त अहिले पनि देखिया छ, त्यहाँका दर त देखिया छ भनेपछि सङ्क्रमण त छ। पाल्पामा 10 वर्षको अवधिमा नगन्य मात्रै कुष्ठरोगी रहेका थिए। आर्थिक वर्ष 2079 असारसम्म 18 जना रोगी फेला परेका छन्। तीमध्ये 6 जना निको भएका छन् भने 12 जना उपचारको क्रममा रहेका छन्। सन् 2010 मै नेपालमा कुष्ठरोग निवारण भएको घोषणा गरिए पनि बर्दियामा भने कुष्ठरोगीको संख्यामा कमी आएको छैन। विश्व कुष्ठरोग दिवसको अवसरमा जिल्ला स्वास्थ्य कार्यालय बर्दियाले हाल 36 जना कुष्ठरोगका बिरामीहरू रहेको जानकारी दिएको छ। आर्थिक वर्ष 2078-79 मा 63 जना र यस आर्थिक वर्षको पुष मसान्तसम्ममा 15 जना बिरामी जिल्लामा फेला परेका हुन्। रोगीमध्ये 36 जनाले नियमित औषधि उपचार गराइरहेको तथ्याङ्कले देखाएको छ। बाँकी बिरामी उपचारबाट निको भएको स्वास्थ्य कार्यालयले जनाएको छ। उपचार गरेमा कुष्ठरोग पूर्ण रूपमा निको हुने भए पनि धेरैले यो रोग लुकाउने गर्दा नियन्त्रणमा समस्या देखिएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो एबी न्यूज एट स्पोर्ट्सको। नेपाल क्रिकेट संघ क्यानका 7 केन्द्रीय सदस्यहरूले कार्य सम्पादन समितिको राजीनामाको माग गरेका छन्। आज पत्रकार सम्मेलन गर्दै नेपाल T20 लिगको दौरानमा स्पट फिक्सिङ जस्तो गम्भीर अपराधको लागि बाटो खोलिदिएको भन्दै क्यान अध्यक्ष चतुरबहादुर चन्द सहित पदाधिकारीको राजीनामा माग गरेका हुन्। गैरकानुनी काम गरेको क्यान नेतृत्वले गल्ती भयो भन्दैमा उम्कन नपाउने र सम्झौता गलत भएको दाबी केन्द्रीय सदस्यहरूको छ। उदयमान खेलाडी आज हत्कडीमा कस्टडीको सिआइबीको हत्कडी लगाएको छ। त्यसले गर्दाखेरि यो सम्पूर्ण कुराहरू हामीले यहाँलाई आज अवगत गरायौँ र नेपाल क्रिकेटसँग कुनै पनि हिसाबमा सस्पेन्सन हुँदैन। नेपाल क्रिकेटसँग सस्पेन्सन हुँदा बचाउनु लागि चाहिँ नेतृत्वले गलत भएका मान्छेले राजीनामा दिएर नेपाल क्रिकेटलाई अगाडि बढाउनुपर्छ। नेपाल क्रिकेट सङ्घभित्र अवांछित विधान विपरीत काम गर्ने र नेपाल क्रिकेट सङ्घलाई डुबाउने जुन नेतृत्व छ कार्य सम्पादन टोली, त्यसको बर्खास्ती र तिनीहरूको कारबाहीको लागि हामी माग गर्नको लागि सार्वजनिक रूपबाट तपाईँहरूको माझमा आएका हौँ। यस्ता चाहिँ सङ्घमा बस्ने मान्छेलाई कारबाही गरेर सरकारले चाहिँ गर्नैपर्छ, जेलबन्द गर्नैपर्छ, कारबाही गर्नैपर्छ र आउने यदि सरकारले कारबाही गर्दैन भने आउने मान्छेलाई सचेत गराउनले कारबाही गर्नुपर्छ। क्यानका केन्द्रीय सदस्यहरू ऋषिराम गौतम, दाउन अन्सारी, सञ्जय राज सिंह, करण महतारा छेत्री, अमित वीर पाण्डे, छुम्बी लामा र धर्मराज गिरीले कार्य सम्पादन समितिमा रहेका अध्यक्ष चन्द, कार्यवाहक सचिव प्रशान्त मल्ल, कोषाध्यक्ष रोशन सिंह र केन्द्रीय सदस्य दुर्गाराज पाठक र पदक खड्कालाई राजीनामा दिन माग गरेका हुन्। प्रतियोगितामा क्यानसँग सम्झौता गरेको रणनीतिक र व्यावसायिक साझेदार कम्पनी 73 स्पोर्ट्सकै प्रमुख स्पट फिक्सिङमा संलग्न हुनु दुःखद रहेको असन्तुष्ट सदस्यहरूको भनाइ छ। सङ्घभित्र अवांछित विधान विपरीत काम गर्ने र नेपाल क्रिकेट सङ्घलाई डुबाउने नेतृत्वलाई बर्खास्ती र कारबाही हुनुपर्ने समेत उनीहरूको भनाइ छ। पुष 9 गतेबाट 27 गतेसम्म आयोजना भएको T20 लिगमा स्पट फिक्सिङ भएको प्रहरी अनुसन्धानमा खुलेको छ। सिआइबीले पूर्व राष्ट्रिय खेलाडी महबुब आलम र राष्ट्रिय टोलीका सदस्य आदिल अन्सारीलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। थाइल्यान्डमा सम्पन्न ASBC एसियन अन्डर 22 बक्सिङ च्याम्पियनसिपमा नेपालको लागि ऐतिहासिक रजत पदक जितेकी नेपाली बक्सर सुषमा तामाङलाई आज ओलम्पियन ऋषि गुरुङको फाउन्डेसनले नगदसहित शिशिर गुरुङको फाउन्डेसनले नगदसहित सम्मान गरेको हो। फाउन्डेसनले एक कार्यक्रमको आयोजना गरेर बक्सर सुषमा तामाङलाई नगद 25,000 रुपैयाँ सहित सम्मान गरेको हो। बक्सर सुषमाले प्राप्त पदकले आगामी दिनमा अझै राम्रो गर्न हौसला मिलेको बताइन्। राम्रो गर्न सक्छु भन्ने एउटा मोटिभेसन प्लस अब आउने गेमहरुमा त्यसमा कन्फिडेन्ट बढेको छ। एसियन बक्सिङ कन्फेडरेसनको मान्यता प्राप्त प्रतियोगिता ASBC
एसियन अन्डर 22 अन्तर्गत महिला 48 केजी तौल समूहमा नेपालकी बक्स सुषमाले रजत पदक जितेकी थिइन्। सुषमा बुधबार फाइनलमा उज्बेकिस्तानकी खेलाडीसँग पराजित हुँदा रजत पदकमा सीमित भएकी थिइन्। एसियन बक्सिङ कन्फेडरेसनको मान्यता प्राप्त प्रतियोगितामा नेपालले रजत जितेको यो पहिलो पटक हो। प्रतियोगितामा महिलातर्फ नै 57 केजी तौल समूहमा हिमा राई, 75 केजी तौल समूहमा श्रीसा जबेगुले कांस्य पदक जितेका थिए। पुरुषतर्फ 86 केजी तौल समूहमा विजय बाटाले पनि कांस्य जितेका छन्। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।